मान्छेहरूले मलाई भन्छ कि तँ नेताको धेरै मजाक उडाउँछस् है। ए बाबा, नेताले मेरो भोटको मजाक उडाउने छु हुने, मैले नेताको मजाक उडाउने छु नहुने। अब यस्तो मैले भोट किन्ने भन्ने कुरो हुँदैन, मैले कसरी भोट किन्न सक्छु कि? म त यस्तो मान्छे हो कि होइन, तपाईँ अहिले मेरो घर चाहिँ यहाँबाट चाहिँ एक घन्टा लाग्छ मेरो दादिङ हो होइन, तपाईँ गएर हेर्नुहोस् भूकम्पले भत्केको घर, चर्केको घर, म त्यसमै बसिरहेको छु किनकि हाम्रो घर बनाउने त्यो स्थिति पनि अहिले छैन। 70 वर्ष देश लुट्याउने कङ्ग्रेसले, लाज लाग्नुपर्ने हो कङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूबाट केही सिक। 2 वर्षमै देश लुटेर देखाइदिए, गल्ती यो एकदमै गलत हो, यसको विरोध गर्नैपर्छ। उहाँहरूले विरोध गर्नुभयो नि त्यो गलत हो, तपाईँ थिएन। अब म स्टेजमा उभिरहँदा पनि मलाई चाहिँ म हुन्छु जस्तो त्यो पोसिबिलिटी मैले एकदमै धेरै देखेको थिइनँ, किनकि जता पनि खपापो नाम आइरहेको थियो नि त। दुवैजनाको चाहिँ सहमतिमा भएको नि त, कसरी धोका हुन्छ यो? तपाईँ आफै भन्नुहोस्, सहमतिमा ब्रेकअप हुन्छ? हामी नेता होइन नि त, सहमति नै नहुनलाई, हामी त लभर हो नि त, सहमतिमा ब्रेकअप हुनसक्छ। हजुर, त्यतिपछि उहाँ फेरि पन्तमन्त मिलेर खाए भन्ने पनि आइरहेको थियो, पन्त मिलेर कसरी खान सकिन्छ? त्यो चाहिँ अब मुकुन्दजीले चाहिँ पोस्ट गर्नुभएको रहेछ होइन। अब मुकुन्दजीलाई मैले फेसबुक उता ट्विटरमा ट्विट पनि गरेको थिएँ होइन, हामी पन्त मिलेर के खानु पऱ्यो, हजुर आउनुहोस् होइन, हामी बरु 25 लाखले चाहिँ हामी मुकुन्द ल्यान्ड बनाउँला मिलेर दुईजना होइन, यसमा कुनै आपत्ति छैन। हिमेशलाई सुनेरमा स्वागत छ, थ्याङ्क यू सो मच, एकदमै ठुलो सफलतापछिको स्वागत हो। अब हजुरको त्यो चाहिँ अब एक म आफूलाई पनि त्यस्तै लाग्छ, एकदमै ठुलै हो, अचिभमेन्टै हो जस्तो लाग्छ, किनकि कमेडी च्याम्पियन भनेको चाहिँ कमेडीको नम्बर वान रियालिटी सो हो नि त, किनकि अहिलेसम्म कुनै पनि रियालिटी सो छैन नेपालमा कमेडीको। तपाईँको लागि गरुङको ठुलो रेस्पोन्सिभ भएको स्वागत अथवा भेटघाट हुनसक्छ बुझ्यो हजुर, यो ठुलो तपाईँलाई ठुलो रेस्पोन्सिभ भएपछिको भेटघाट हाम्रो मिडियाको दर्शकको, एकदमै मलाई पनि त्यही लाग्छ, कमेडी च्याम्पियनको विनर हुनु भनेको चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी थपिनु हो म माथि जस्तो लाग्छ। सर्लकै जित्नु भयो तपाईँले, सर्लकै अब सर्लकै भन्ने कि बाङ्गो टेढो गरेर भने चाहिँ जसरी पनि जित्दा चाहिँ जित्यो, बाङ्गो टेढो पनि परेर, बाङ्गो टेढो भन्नाले अब त्यस्तो बाङ्गो टेढो भन्न खोज्या त होइन होइन, अब जस विरोध पनि भइरहेछ होइन, यताउति अब भोटिङको कुरादेखि लिएर विरोध भइरहेछ नि त होइन, जस मलाई जहाँसम्म लाग्छ दर्शकहरूले माया गरेर नै जितेको हो जस्तो लाग्छ, किनकि अब पैसाको कुरा गर्ने हो भने त मसँग पैसा हाल्नको लागि त्यस्तो स्थिति छैन होइन, पैसाकै कुरो गर्ने हो भने त मैले त जम्मा 1 भोट हालेँ होला कि, मैले एक भोट हालेँ होला होइन, पैसा खर्च गर्ने क्षमता ममा छैन, किनकि मलाई धादिङबाट सपोर्ट त भयो होइन, तर जति सोचेको होइन, अब नेताहरू पनि हुनुहुन्थ्यो होइन, कतिलाई त अब नेताहरूले सपोर्ट गर्नुभएछ, मलाई नेताहरूले खासै सपोर्ट गरे जस्तो चाहिँ देखिएन, म आफूलाई चाहिँ पर्सनली त्यो फिल भयो। तर तपाईँलाई यस्तो आरोप लागेको छ, खबरले एकदम विशेष आरोप लाउनु भएको छ हजुर, ओके, अब आरोप कस्तो आरोप भन्नु भयो? अब होइन यस्तो हो, जस्तै पैसा खर्च गरेर जित्नु, अब यस्तो मैले भोट किन्ने भन्ने कुरो हुँदैन, मैले कसरी भोट किन्न सक्छु कि? म त यस्तो मान्छे हो कि होइन, तपाईँ अहिले मेरो घर चाहिँ यहाँबाट चाहिँ 1 घन्टा लाग्छ मेरो दादिङ हो होइन, तपाईँ गएर हेर्नुहोस् भूकम्पले भत्केको घर, चर्केको घर, म त्यसमै बसिरहेको छु किनकि हाम्रो घर बनाउने त्यो स्थिति पनि अहिले छैन, त्यस्तो मान्छेले म लोन लिएर भोट गर्ने त मैले जिन्दगीमा सोचेको पनि थिएन। 7 लाख घोटाला गरेर तपाईँले जित्नु भने हिजो घरबुले त त्यसरी गर्नु भने हजुर, अब 25 लाख प्राइस कति छ? 25 लाख छ, 25 लाख जित्नको लागि कसैले 55 लाख लोन गर्छ भने त्यो मान्छे मूर्ख हो कि होइन, तपाईँ आफै भन्नुहोस्। समस्या केही भएर पनि छैन, त्यो क्षमता पनि छैन क्या, केही समस्या नभए त मान्छेले किन हल्ला गर्छ? अब हामी बजारमा हल्ला त आइरहन्छ, जस्तै एउटाले कस्तो भयो त भन्दाखेरि कमेडी च्याम्पियनमा चाहिँ 4 घन्टा चाहिँ टाइम बढाइ भन्ने एउटा हल्ला आयो नि, जुन जब एकजनाले अनाउन्स गर्नुभयो नि सबैले त्यो माइन्डमा त्यही नै परेछ कि, बढाएछ नि त कसरी बढ्यो त्यो भन्नुभयो, अब वास्तवमा त्यो थिएन कि, 12 बजेपछि चाहिँ कसैले भोट हाल्न पाएका थिएनन्। अब सुमन कोइरालालाई सोध्नुहुन्छ भने तपाईँले गएर होइन, अब उहाँ हामी साइलेन्ट गर, अब धाँधली गरेर कसरी भन्नुहोस्, अब मैले आफ्नो तर्फबाट धाँधली गरेको छैन, दर्शकहरूले गर्नु भएको छ होइन, भोट दिनुभन्दा थपेर त्यहाँ तपाईँले 1 घन्टा थपेर त्यो भन्नुभयो होइन, म आफूलाई चाहिँ त्यस्तो लागेन, किनकि तर इस्युमा चाहिँ के प्रब्लम देखाइरहेको थियो भन्दा 1 हप्ता अगाडि के प्रब्लम थियो त भन्दा 1 दिन मात्रै टाइम थियो कि, 1 हप्ता अगाडि पनि त्यो इस्यु अहिले त्यो टाइम देखाइरहेको थियो, तर के छ पछि फेरि थपियो होइन, जति टाइम भनेको त्यहीसम्म 12 बजीसम्म भोटिङ टाइम थियो,
तर पनि इशुवाले चाहिँ अलिकति बढी देखाइदिरहेको थियो क्या, त्यो इशुवा सिस्टमले त्यो देखाइदिरहेको थियो। तर भोटिङ चाहिँ 12 बजे अफ भइसकेको थियो, म आफैले पनि 11:58 भोट गरेको हो, एउटा भोट मैले जस्तै प्रतिस्पर्धी एउटै लेभलमा आएर अन्तिममा जित्नु भएको तपाईँले मात्रै हो, तर खबापु जस्ता व्यक्ति पनि त बुझ्नु भएको थियो नि, तर उहाँहरूले किन आरोप लगाउनु त 4 घन्टाको टाइम थप्ने पैसा यसरी गरेर चित्त बुझेन भनेर, किन उहाँले नै आफ्नै साथीले तपाईँले साथीले आरोप लगाएको जस्तो मलाई लाग्दैन, साथीको सपोर्टरहरूले लगाउनु भएको छैन, उहाँहरूले विरोध गर्नुभयो होइन, उहाँले चित्त बुझाउनु भएको छैन भने कमेडी च्याम्पियनसँग चाहिँ गएर भन्ने हो कि त्यो इन्भेस्टिगेट गर्ने हो, यदि इन्भेस्टिगेट गर्दाखेरि चाहिँ उहाँ चाहिँ माथि पर्नु भयो, यदि धाँधली भएको रहेछ कमेडी च्याम्पियनले धाँधली गरेको रहेछ भने त्यो गलत हो, त्यसको म विरोध गर्छु होइन, म पछि हट्नुपर्छ, म विनर होइन, धाँधली गरेको छ भने स्वीकार हुन्छ, म स्वीकार छु, म गल्ती यो एकदमै गलत हो, यसको विरोध गर्नै पर्छ, उहाँहरूले विरोध गर्नुभयो भने त्यो गलत हो, तर इन्भेस्टिगेट गर्दाखेरि त्यो साँचो हुनु पऱ्यो, तपाईँ कडा रूपमै अगाडि बढ्नु एकदमै लगातार रूपमा आउनु आरोप तपाईँले यस्तो भोग्नै पर्ने रहेछ, भोग्नुपर्छ कमेडी भनेकै त्यही हो, अब अरू फिल्डमा त त्यस्तो धेरै कन्ट्रोभर्सी पर्दैन होला, तर कमेडी फिल्ड यस्तो हो कि हामीले मजा गर्नुपर्छ, कुनै पनि विषय कुनै हामीले जुन टपिक आउँछ नि त्यसको विषयलाई लिएर चाहिँ कमेडी गर्नुपर्छ, त त्यसमा हामीले कहिले काहीँ लिमिट क्रस पनि गर्छौँ, कहिले लिमिट क्रस नगर्दा पनि अडियन्सले चाहिँ गलत बुझिदिनुहुन्छ, कतिपय केही अडियन्सले गलत बुझिदिनुहुन्छ र कन्ट्रोभर्सी निस्किन्छ, यस्तो कुरालाई चाहिँ झेल्नै पर्छ। कस्तो किसिमको व्यक्ति हो खास खबर राम्रो, एकदमै शान्त स्वभावकै मान्छे हो, एकदमै शान्त स्वभावको, एकदमै भन्नाले मिलनसारै मान्छे हो उहाँ, उहाँको कमेडी पनि एकदम राम्रो छ, उहाँको स्टोरी टेलिङ जुन कमेडी हुन्छ एकदमै बवाल, तपाईँमा टक्कर पर्यो अहिले वार फैलिरहेछ, वार भन्नाले कस्तो वार, यो चाहिँ वार परे जस्तो मलाई चाहिँ लाग्दैन, आफूलाई फिल हुँदैन, किनकि टप थ्रीमा हामी जति पनि 3 जना थियौँ नि, हामी 3 जना चाहिँ कमेडी च्याम्पियन जो भए पनि डिजर्भिङ हुन्थ्यो, हामी 3 जनाले फिल भएको कुरा हो यो चाहिँ। तर तपाईँसँग सबभन्दा पहिला त्यो फाइनलमा हामी पनि सँगै थियौँ, सुरुमा तपाईँको फ्यामिली र तपाईँसँग मैले कुरा त हामी जसरी पनि जित्छौँ देख्नु होला भनेर बुवा फ्यामिलीले फ्यामिली तपाईँको गार्जेनले भन्नुभएको थियो नि, वास्तवमै प्रमाणित है, होइन तपाईँ गलत कुरा नगर्नुहोस् होइन, मैले पनि हेरेको छु इन्टरभ्यू, जसरी पनि जित्छु भनेर उहाँहरूले भन्नुभएको छ, उहाँहरूले के भन्नुभएको छ थाहा छ, उहाँहरूले भन्नुभएको छ हामीसँग चाहिँ लोन गर्ने क्षमता छैन होइन, हाम्रो परिवारको स्थिति त्यो छैन, दर्शकले जति भोट दिनुहुन्छ त्यही आधारमा यदि जिताउनु भन्छ जिताउनुहुन्छ भने ठिक छ, जिताउनु हुँदैन भने नि हामी टप 3 पुग्यो आनन्दले चित्त बुझाउँछौँ भनेर भन्नुभएको छ, मैले आफैले हेरेको छु हजुर, अब तपाईँले किन गलत बोल्नु भयो आई डोन्ट नो, तपाईँले पहिला अगाडि गएर इन्टरभ्यू लिँदाखेरि जित्छु भन्नुभएको थियो, ल मलाई देखाउनुहोस् त्यो भिडियो क्लिप, ल होइन देखाउनुहोस् मैले हेरेको छु उहाँहरूको इन्टरभ्यू, हजुर अब तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ क्या, मेरो फ्यामिलीमा गएर तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि देख्नुभयो होला नि त, स्थिति देख्नुभयो होला, लोन दिनु लिन सक्ने क्षमता ऊ होइन, त्यसपछि जसरी जिताउने त्यो स्थिति थिएन हाम्रो, वास्तवमै थिएन, अब म स्टेजमा उभिरहँदा पनि मलाई चाहिँ म हुन्छु जस्तो त्यो पोसिबिलिटी मैले एकदमै धेरै देखेको थिइनँ, किनकि जता पनि खपापु नाम आइरहेको थियो नि त, त्यस्तो थियो कि कन्डिसन, सबभन्दा पहिला सुन्दाखेरि आफूले अब मैले भनिहालेँ नि एकछिन त मेरो माइन्ड चाहिँ ब्ल्याङ्क भयो क्या, भन्नाले मैले केही सोच्नै सकिनँ होइन, मलाई के फिलै आइरहेको थिएन, त्यस्तो फिल भइरहेको थियो, कपाल त स्टाइल छुट्टै आयो, यो आउट अफ ट्र्याकको क्वेसन कहाँबाट आयो फेरि, ऋषि धमला टाइपको क्वेसन भयो सर यो चाहिँ, यो चाहिँ अब कस्तो भयो त भन्दा हामीलाई डिभानले चाहिँ 1 वर्षको लागि चाहिँ फ्री सर्भिस दिएको छ नि त, तपाईँ किन युज नगर्ने फ्री सर्भिस भनेर चाहिँ यस्तो बनाइदिएको, खत्रै भयो कसरी खत्रै भयो कसरी खत्रो भयो, अब लुक्सले खतरा हुनु ठुलो कुरो होइन नि त, मेन भनेको पर्फर्मेन्सले खतरा हुनु पर्यो, अहिले मैले जति दिएको छु त्योभन्दा बेटर चाहिँ लाइफमा गर्छु होइन, बेटर पर्फर्मेन्स दिन्छु, त्यो त्यो सिचुएसनमा चाहिँ म एकदमै खत्रै भएको हुनेछु कि, कस्तो अब थुप्रै मैले जोक्सहरू थुप्रै भनेको छु होइन, त्यसै मध्येमै भन्ने हो नि, किनकि न्यू क्रिएसन गर्नको लागि टाइमै छैन, तपाईँहरूले गर्दाखेरि नै म इन्टरभ्यू दिएको देखेको छु होइन, जस्तो मेरो एउटा थियो कि जस्तै जिटेन भन्ने क्यारेक्टर सुन्नु भएको छ, जिटेन भनेको चाहिँ एउटा भिटेनको चाहिँ प्यारोडी क्यारेक्टर थियो होइन, उहाँलाई चाहिँ क्वेसन सोधिन्छ कि तपाईँको ऱ्याप सुनेर चाहिँ गाउँघरतिर छोरीहरू पहिला जान्छ भन्नुहुन्छ नि, के हो कुराकानी, तपाईँको ऱ्याप सुनेर छोरीहरू पहिला जान्छ नि, ऱ्याप सुनेर कसैको छोरी पहिला जान्छ, ऱ्याप सुनेर छोरी पहिला जान्छ, यदि ऱ्याप सुनेर छोरी पहिला जान्छ भने लोकदोरी सुनाएर फिर्ता लगाए भइगयो नि,
यस्तो ह्यान्डसम, यस्तो रमाइलो, यस्तो हेर्दैखेरि ब्युटी होइन, कति ब्युटी नभने यो ब्युटी भनेर केटीलाई भन्ने हो सर, मलाई भन्ने हो अभियसली आउँछु, यो त कमन कुरै हो जस्तो लाग्छ मलाई। जितेपछि होइन, नजित्नु अगाडि नै आउँथ्यो, किनकि म हामी कमेडी सर्कलमा गर्दाखेरि नै होइन, अब मेसेज फ्यान हो भन्नाले तपाईँ तपाईँको कमेडी मनपर्छ भनेर त्यस्तो मेसेज त आउँछ, अब त आउँछ नि, विवाह गर्छु भने किन आउँदैन अब होइन, अब भन्नाले अब यो लचाउने कुरै हो नि त, कुरो त्यहाँ छ स्वीकार योग्य बाध्य चाहिँ भइन यस्ता धेरै प्रश्न। अब त्यस्तो भन्नाले अब आफ्नै जुन कमेडी गरिरहेको छु होइन, त्यसमै धेरै मिहिनेत गर्नुपर्ने थियो, हप्तामा एउटा कन्टेन्ट निकाल्नुपर्छ, पर्फर्म गर्नुपर्छ, रिहर्सल गर्नुपर्छ, अब यस्तो कुरा चाहिँ लाग्ने चाहिँ टाइम थिएन नि त। बाटो हुन्छ तपाईँ कसरी, बाटो हुन्छ कसरी, बाटो भन्न सक्नुहुन्छ तपाईँ कसरी, कुन कुन हिसाबले बाटो भन्नु? अहिले अहिले म छैन, पहिला थिएँ, किन पत्याउनुहुन्न कसै, किन पत्याउ, म स्वयंले भनिरहेको छु भन्दा किन पत्याउनुहुन्न के? हजुर छैन छैन भन्नु न, सोध्नु तपाईँ क्वेसन। हजुर फर्स्ट लभ, त्यही फर्स्ट लभ लास्ट इयर त्यही नै भयो मेरो चाहिँ, वान इयर अगाडि चाहिँ लगभग म चाहिँ लभमा थिएँ, त्यसपछि धेरै टिकेन, त्यसपछि ब्रेकअप भयो, मैले ब्रेकअपमा चाहिँ स्ट्यान्डअप कमेडी पनि दिएको छु कमेडी सर्कलमा होइन, त्यो सब्जेक्टलाई लिएर, त्यसपछि चाहिँ म कमेडीमा बढी फोकस भएँ किनकि लाइफमा केही गर्नुपर्छ भनेर नै। धोका किन दिनुभयो? धोका दिएको होइन, धोका यो चाहिँ भन्नाले दुवैजनाको चाहिँ सहमतिमा भएको, अन्त कसरी धोका हुन्छ यो तपाईँ आफै भन्नुहोस्, सहमतिमा ब्रेकअप हुन्छ, हामी नेता होइन नि त, सहमति नै नहुनलाई, हामी त लभर हो नि त, सहमतिमा ब्रेकअप हुनसक्छ। हजुर 25 लाखको गाडी, 20 पुरस्कार कहिले पाउँदै हुन्छ? अब त्यो त उहाँहरूले कहिले दिनुहुन्छ त्यसले पाउँछ, दुःख दुःख कसरी दुःख छ, ढुक्क ढुक्क त ढुक्क छ उहाँ। हजुर मजा आयो, मजा आएको छैन, अब मजा आउला, ओल्ड टुर गरेपछि आउला, तर कोरोना भाइरसले गर्दाखेरि पोस्टपोन भइरहेको छ अहिले। हजुरको बारेमा कुरा अत्यन्तै साँच्चै नै राम्रो राखेको, जजको बारेमा कसलाई कुरा, सबैजनाले मनपर्छ, सबैजना जज नै एकदमै बेस्ट हुनुहुन्छ होइन, फर्स्ट भन्नु सबैजना इक्वल इक्वल हुनुहुन्छ, बेस्ट अफ द बेस्ट भनेको सबैजना बेस्ट हो, तर मलाई अब पर्सनल्ली बेस्ट भन्दा चाहिँ ऋचा शर्मा र प्रदीप भट्टराई मलाई मेरो चाहिँ बेस्ट नै हो। सानो डाइलग बनाउनु हजुर, केमिस्ट्री भन्दा पनि यस्तो हो भन्नाले उहाँहरूले चाहिँ जोक बुझ्नुहुन्छ मेन चाहिँ, किनकि हामी युथ भन्नाले हामी जुन युथ हो नि त होइन, युथ हो नि त, युथले भनेको जोक चाहिँ कम्प्लिटली सबै जोकहरू बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ढालिदिनु न तपाईँ त बाठो मान्छे, च्यालेन्ज मान्छे भन्नाले अब उहाँको प्रस्तुति भने म मिमिक्री आउँदैन होइन, म मिमिक्री हल्का फुल्का मात्र मिल्छ, पहिला म मिमिक्री गर्थेँ त्यो बेला आउँथ्यो, बच्चामा आउँथ्यो, अब के गर्ने उहाँको बारेमा होइन, उहाँ अब डाइलग छ, उहाँको त फेमस डाइलग छ होइन, तपाईँ हामीलाई चाहिने मान्छे हो भन्नुहुन्छ सरले होइन, प्रदीप भट्टराई सरले, त्यसपछि ऋचा शर्माले मजा आयो भन्ने उहाँको डाइलग एकदम फेमस छ, गजुरेल सरको त अब करोड छँदैछ होइन, अब त्यसपछि सन्तोष पन्त हुनुहुन्छ, उहाँको त डाइलगै छैन, उहाँ त मान्छे नै फेमस हो, यतिकै उहाँको रियाक्सन फेमस हुन्छ। जितेपछि उहाँ फेरि पन्तमा त मिलेर खाए भन्ने पनि आइरहेको थियो, पन्त मिलेर कसरी खान सकिन्छ त्यो चाहिँ अब मुकुन्दजीले चाहिँ पोस्ट गर्नुभएको रहेछ होइन, अब मुकुन्दजीलाई मैले फेसबुक उता ट्विटरमा ट्विट पनि गरेको थिएँ होइन, हामी पन्त मिलेर के खानु पऱ्यो, हजुर आउनुहोस् होइन, हामी बरु 25 लाखले चाहिँ हामी मुकुन्द ल्यान्ड बनाउँला मिलेर दुईजना होइन, यसमा कुनै आपत्ति छैन। पन्त भन्नाले अब सन्तोष पन्तलाई चाहिँ मैले भेटेको भेट्ने भनेको स्टेजमा मात्रै हो, किनकि उहाँ हेर्नुहुन्छ, उहाँ जज हो, म पर्फर्म गर्छु त्यति हो, इभन उहाँले हाम्रो स्क्रिप्टमा चाहिँ केही कन्टेन्ट दिने छलफल शुद्ध हुँदैन, हामीलाई बरु प्रदीप भट्टराई दाईले चाहिँ केही आइडियाहरू दिनुहुन्छ, स्क्रिप्ट हेर्नुहुन्छ, तर उहाँसँग हाम्रो त्यस्तो भेटघाटै हुँदैन, र अर्को कुरो न उहाँ मेरो चाहिँ हजुरबा हो, न काका हो, न केही हो, के न सरनेम मिल्दैमा चाहिँ होइन, त्यो आफन्त पर्छ मिलेर खाए भन्नुपर्ने कुरा चाहिँ म देख्दिनँ क्या, यदि त्यस्तै कुरा गर्ने हो भने त होइन, अब जस्तै इन्डियामा हुनुहुन्छ होला थुप्रै एउटा क्रिकेटर पन्त हुनुहुन्छ नि, उहाँ मेरो दाई त होइन होला, नत्र उहाँले मलाई कङ्ग्रेचुलेसन भनेर मेसेज गर्नुहुन्थ्यो होला, तिमी मेरो भाइ हो भन्नुहुन्थ्यो होला, सरनेम मिल्नेमा चाहिँ यतिको भन्नाले यस्तो कुरा गर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन, एकदमै आउँदो रहेछ। गाडीमा सबभन्दा पहिला कसलाई सरर घुमाउने प्लान छ? अब मैले गाडीमा चाहिँ अब जो आउनुहुन्छ उहाँलाई सेटिङ, त्यस्तो कस्तो सेटिङ, कस्तो कुरो गर्नुहुन्छ,
गाडीमा अब घुमाउने भनेको जो सपोर्टर हुनुहुन्छ उहाँ आउनुभयो भने उहाँलाई होइन अब दिदी बहिनी फ्यामिली सधैँ छ होइन, गर्लफ्रेन्ड अब बनियो होइन, कोही चाहिँ गर्लफ्रेन्ड चाहिँ बन्न योग्य हुनुहुन्छ भने उहाँलाई होइन भ्याकेन्सी अलरेडी पहिलेदेखि ओपन नै हो। खतरा भन्नुहुन्छ कस्तो कति थोक भन्नाले रेस्पोन्सिबिलिटी बढेको छ, त्यो अनुसार मेहनत पनि गर्नु पर्यो चाँडै गर्न चाहनुहुन्छ होइन, त्यो कुरा पनि होइन, विवाह चाँडै गर्ने भन्दा पनि अब पहिला आफ्नो लाइफ करियर चाहिँ बनाउनु पर्यो। अब त भर्खर स्टार्टिङ भएको छ जस्तो लाग्छ मलाई चाहिँ, अहिले पनि म सिकिराखेकै छु कि लाइफमा पनि योभन्दा धेरै नै सिक्ने चाहिँ त्यो एउटा चाहिँ चाहना छ। अन्तिममा सानो एउटा केही कमेडी गरेर बिदा हुँ, दर्शकलाई केही भनिदिनु आफ्नो अब के कमेडी गरौँ त म भन्नु त कमेडी अब थुप्रै जोकहरू छन् होइन, पोलिटिकल कमेडी चाहिँ बेसिकल्ली म बढी गर्छु। 70 वर्ष देश लुट्याउ नि कङ्ग्रेसले, लाज लाग्नुपर्ने हो कङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए। मान्छेहरूले मलाई भन्छन् कि त नेताको धेरै मजाक उडाउँछ सही, ए बाबा नेताले मेरो भोटको मजाक उडाउने छ हो नि, मैले नेताको मजाक उडाउने छ नहुने। अन्तिम यही नै भन्छु होइन, दर्शकहरूको साथ सपोर्ट अझ भन्दाखेरि भोटले गर्दाखेरि चाहिँ मैले कमेडी च्याम्पियनको विजेता हुने अवसर पाएँ होइन, अब त्यही अनुसार हजुरहरूले चाहिँ साथ सपोर्ट दिनुभयो भने माया गरिदिनु भयो आगामी दिनमा पनि अहिले जति पनि कमेडी गरिराखेको छु योभन्दा धेरै हँसाउने कोसिस गर्नेछु, योभन्दा बेटर कन्टेन्ट ल्याउने चाहिँ कोसिस गर्नेछु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू।